schools in Nepal's Terai region reopened after a gap of 3 months. The schools were shut ever since Madhesi protest against the newly adopted constitution. Considering the upcoming 12th class examinations, District Education Department gave a nod to keep the schools open for a month. School teachers are now planning extra classes to cover the syllabus. आज हामीहरु म नीरज प्रजापति माई स्थान विद्यापीठ माभि गिरगत यो मधेस आन्दोलनको कारण भनौ बन्दीको कारण भनौ यसमा विद्यालय 3 महिना बन्द रह्यो बन्दको कारणले विद्यार्थीहरुमा जुन पठन पाठनको मार्का पर्न गए छ त्यो मार्काको मेन ध्यानमा राखि त्यो ध्यानमा राखेर विद्यार्थीहरुलाई त्यो पढाई 3 महिना जुन पढाई छुटेको छ यो पढाइलाई परिपूर्ति गर्नको लागि अब हामीहरु शुक्रबार फुल डे र शनिबार पनि हामीहरु फुल डे गरेर विद्या यो मेन्टेनेन्स गरिराछौ कि विद्यार्थीहरुको जुन मर्का परेको छ त्यो मर्का पूरा हो एक अर्को कुरा अन डिसेम्बर 3 थ्री मेजर पार्टीज द नेपाली कांग्रेस द CPN-UML एन्ड द युनिफाइड CPN-Maoist ड्राफ्टेड अ 3-point प्रपोजल टु बी टेबल्ड ड्युरिङ द मेजर पार्टीज टॉक्स with the agitating Madhesi parties. As the United Democratic Madhesi Front refused to sit for talks called by Prime Minister K.P. Sharma Oli, citing the government's use of excessive force against the agitators in Sarlahi, scheduled talks between the major parties and the UDMF did not materialize. First, Nepal floods and then the Madhesi agitation. Unrest in Nepal hit the students and their studies badly. शनिबार पनि विद्यालय सञ्चालन गरेका छौँ कारण के भने पहिला भूकम्पले हाम्रो 15-16 दिन गयो र मधेस आन्दोलनले पनि अहिले 3 महिनासम्म हाम्रो पढाइ भएन र अगाडि आइरहेको एसएलसीलाई मध्यनजर राखेर हामी सम्पूर्ण 1 देखि 10 सम्मको स्कुलहरूलाई शनिबार पनि बोलाएर हामी पुरा क्लास पढाएर विद्यार्थीलाई राम्रो गुणस्तर शिक्षा दिनको लागि हामी विद्यालय खोलेका छौँ हाम्रो यस मधेस आन्दोलनको कारण 3 महिनादेखि हाम्रो पढाइमा धेरै अप्ठ्यारोहरू आइपुगेका छन् जसकारण हाम्रो सम्पूर्ण 3 महिना नै हाम्रो विद्यालय बन्द भएको कारण हाम्रो पढाइ पनि धेरै पछाडिएको छ यस अगाडि हाम्रो अहिले शनिबार सबै दिन त्यो हप्ताको 7 दिन हाम्रो पढाइ भएको कारण हामी अत्यन्तै खुसी परेका छौँ The reopening of schools has given a ray of hope to students and the anxious parents.